शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि पूरा गर्नुपर्ने न्यूनतम शर्तहरु के हुन्? ल तपाईकै लागि प्रश्न है यो। यो निमावी मावी दुइटैका लागि प्रश्न मिल्छ यो ओपोजी। शिक्षा शास्त्र संकाय तर्फको अध्ययन यो चाहिन्छ कि चाहिन्न? शिक्षक बन्नला टीचर बन्नला शिक्षण पेसा भनेको टीचर हो। टीचर हुनको लागि यो चाहिन्छ कि चाहिन्न? शिक्षा तपाईलाई हेर्नुस्। अध्यापन अनुमति पत्र लाइसेन्स चाहिन्छ कि चाहिन्न? लाइसेन्स नचाहिने भए अहिले हामी किन बस्थ्यौँ र होइन? लाइसेन्सको तयारीमा किन जुड्थ्यौँ र किन चाहिँ यहाँ लाइसेन्स भन्दै आइन्थ्यो र? चाहिन्छ। अब तपाईलाई समस्या हुन सक्छ, यो 10 महिने तालिम होला कि नहोला भन्ने लाग्न सक्छ होइन? लाग्न सक्छ। यदि तपाईँ यस्तो अवस्थामा अब हामीले कतिपय बेलामा के गर्ने भने ट्रिक पनि लाउने हो। यो बेलामा तपाईँलाई दुइटा कन्फर्म हो तेस्रो होइन कि जस्तो लाग्यो भने पनि माथिका सबै अप्सन देखेपछि यो तेस्रो नभए पनि लाउने हो। तर तर यहाँ त 10 महिने तालिम त चाहियो। अरू फ्याकल्टी अरूबाट पढेकाले 10 महिने तालिम लिए पनि तालिम गरेको हुन्छ। एजुकेसन भएन भने 10 महिने तालिम चाहियो भन्न खोजेको यहाँ त राइट एन्सर हो। तर तपाईँलाई यो 10 महिने तालिम के होला कस्तो होला भन्ने जस्तो लाग्यो भने यो बेलामा हामीले के गर्ने त भन्दा ट्रिक लाउने हो। दुइटा ठिक देखेपछि र माथिका सबै देखेपछि आँखी चिम गरेर लाए पनि तपाईँको उत्तर मिल्छ है। यो चाहिँ कतिपय समयमा कतिपय बेलामा त हामीले के कतिपय अवस्थामा पढेर कतिपय अवस्थामा प्रश्न बुझेर कतिपय अवस्थामा ट्रिक लाएर ट्रिकी मेथड जसरी हुन्छ जसरी हुन्छ। हाम्रो उद्देश्य भनेको एउटै हो। जसरी हुन्छ धेरैभन्दा धेरै प्रश्न मिलाउने, दुई चारवटा मिस्टेकै भएछन् भने पनि नाम चाहिँ आउने गरी तयारी गर्ने त के हो? व्यापक तयारी गरेपछि त फेल भन्ने शब्द चाहिँ हाम्रो डिक्सनरीबाट हटाउने हाम्रो उद्देश्य हो। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाउने प्रतिवेदन मूल्याङ्कनको लागि कति अङ्क छुट्याइएको छ? 10 अङ्क बराबर 100% चाहिँ नि एक दुईजना साथीहरूको बाहेक सबैको चाहिँ नि बेस्ट एन्सर आएको छ। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। राष्ट्रिय शिक्षा नीति यो 76 कुरा हो, लेटेस्टको कुरा हो। यसले चाहिँ शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा अहिले चाहिँ शिक्षा अहिलेको 21 औं युग हो यसमा अभिन्न अङ्गको रूपमा हामीले केलाई बनाउनु पर्छ? ल मैले तपाईँलाई प्रश्नको अलिकति अहिले भनेको यो 76 भनेको त 21 औं शताब्दीमा हामी के को युगमा विज्ञान र प्रविधिको युगमा छौँ भन्छौँ नि हो, त्यो त्यही युगलाई आधार मानेर यो अभिन्न अङ्ग बनाउनु पर्छ भनेपछि त अब केलाई बनाउला? विज्ञान र प्रविधिका कुरा जोड्दाखेरि यहाँनिर चाहिँ यो निरन्तर विद्यार्थी मूल्याङ्कन यो अब अहिले पछाडि परिसक्यो यी अभिन्न अङ्ग बनाउने भनेको सूचना 21 औं शताब्दीमा छौँ पनि भन्ने अनि सूचना र सञ्चार प्रविधिलाई नलिने भन्न त मिलेन नि त। यहाँनिर तपाईँ चाहिँ माथिका सबैले चाहिँ फेल खायो है। सेयर गरिदिएर तपाईँ जस्तै तयारी गर्न चाहने साथीहरूका लागि तपाईँको चाहिँ सानो सहयोग हुनसक्छ। तपाईँले चाहिँ एक सेयरले तपाईँ जस्तै पढ्न चाहने लाइसेन्स पढ्न चाहने मेसो नपाएर बस्नुभएका साथीहरूले पनि नातिनु डराउनु पर्दैन। यो मिल्छ मजाले मिल्छ। अहिले त तपाईँ बल्ल क्लासमा आउनुभएको छ, अझै पुरा विषयवस्तु पढ्नै बाँकी छ। माविको क्लासमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउन डरबाटै नियमित अनुगमन निरीक्षण र सुपरिवेक्षणको गुणस्तरीय बनाउन कसले हेर्नुपर्छ? कुन तहले चाहिँ हेर्नुपर्छ शिक्षालाई गुणस्तर बनाउने? ल प्रश्न बुझ्नुभयो भने उत्तर मिल्छ है। शिक्षालाई गुणस्तरीय बनाउने अहिलेको जिम्मा कसको हुन्छ? अहिले चाहिँ नि शिक्षालाई के गरेको छ? अनुगमन गर्ने, निरीक्षण गर्ने। ल हेर्नुहोस् है, यी तिनवटा शब्द अहिले विद्यालय तहको शिक्षा अनुगमन निरीक्षण र सुपरिवेक्षण कसले गर्छ होला? ल हेर्नुहोस् है, अहिले विद्यालय तह भनेपछि 12 सम्मलाई विद्यालय तह भनेर घोषणा गरेको छ हो। यो 12 सम्मको पढाइको अनुगमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने। ल यो प्रश्न बुझ्नु भने तपाईँ उत्तर मिलाउनुहुन्छ। स्कुल राम्रै चला छन् कि छैनन्? सरहरूले चाहिँ के गरेका छन्? योजनाहरू बनाएका छन् छैनन्? कसले हेर्ने, निरीक्षण गर्ने कसले? पहिला विनीले गर्थ्यो, अहिले चाहिँ के स्थानीय त यसरी हो। धेरै साथीले प्रश्न बुझेपछि उत्तर धेरै साथीको मिलो। प्रश्न बुझेपछि तपाईँको धेरै साथीको उत्तर जवाब ए भनेर आयो। अहिले त अनुगमन निरीक्षण सबै गर्ने, स्कुललाई चाहिने सबैजना गर्ने भनेको त स्थानीय सरकार हो। स्थानीय त भनेको स्थानीय सरकार फेरि मिल्छ एउटा। अहिले त तपाईँ बल्ल तयारी गर्दै हुनुहुन्छ, अहिले मिलेन भनेर आत्तिहाल्नु पर्ने छैन। प्रयास गर्नु ठुलो कुरो हो। प्रयास गर्दै जानुभयो भने प्रयासले चाहिँ अवश्य पनि के हुन्छ, सफल भइन्छ। प्रयास सबभन्दा ठुलो हो र प्रयास सँगसँगै हामीले के बुझ्नुपर्छ भने मैले बारम्बार यो शिक्षाका कुरामा प्रश्न बुझ्नुपर्छ।
तपाईँले चाहिँ यो उत्तरलाई बरु त्यति बढी जोड नदिनुहोस्, प्रश्नलाई एक मिनट जोड दिने, प्रश्नले ठ्याक्क चाहिँ भन्न खोजेको के हो भन्ने बुझ्यो भने उत्तर त लाइसेन्स पास गर्नलाई क्लासमा आउन पर्यो। क्लासमा आउनुभयो भने नियमित रूपमा शिक्षा पाठोबाट तपाईँहरूलाई धेरैभन्दा धेरै प्रश्न मिलाउन सक्ने गरी पढाउने मै हो। यो चाहिँ तपाईँहरूलाई धेरैभन्दा अब तपाईँलाई चाहिँ एकदमै जाने धेरै साथीहरूलाई चाहिँ फिस महँगो भयो तिर्न सकिन्न भन्ने पनि गुनासो हुन्छ। त्यस कारण एक्चुअल फिस हाम्रो 3,000 थियो, तर 17 गतेसम्म आउने साथीहरूलाई यो 3,000 होइन केवल 50% डिस्काउन्ट 1,500 लजा लाउनुहोस्। यति न्यूनतम शुल्कमा तपाईँले एक जोर जुत्ता आउँदैन। अहिले तपाईँले जाने एक दिन ल 5 दिन राम्ररी खाजा खानुभयो भने तपाईँको पैसा यो भेन्छ। तपाईँले चाहिँ पिडिएफदेखि लिएर हरेक कुरा पाउनुहुन्छ। तपाईँले चाहिँ क्लासबाट तपाईँलाई केही कम्प्लेन छैन, तपाईँको चाहिँ च्याट बक्समा एउटा नम्बर आएको छ, वाट्सएपमा जोइन हुनुहोस्, त्यहाँबाट तपाईँलाई इन्फर्महरू पनि आउँछ, धेरै कुराहरू आउँछ। ल अब यसको उत्तरतिर जाउँ। कुनै क्षेत्र पालिका जिल्ला वा प्रदेशका कागजात अभिलेख तथा चिठी पत्रलाई भिन्दा भिन्दै रूपमा मिलाएर फाइलिङ गर्ने तरिका। ल हेर्नुहोस् है, कागज पत्रहरू चिठी पत्रहरू कुनै क्षेत्रका अथवा पालिकाका जिल्लाका प्रदेशका कागजहरू अलग अलग भिन्दा भिन्दै छुट्याएर जाने। कुनै क्षेत्र पालिका एउटा पालिकाका, एउटा जिल्लाका, अर्को जिल्लाका, एउटा प्रदेशका, अर्को प्रदेशका, सातवटा प्रदेशका सातवटा फाइल बनाऊ भनेको। त्यो सातवटा फाइल बनाउँदाखेरि अथवा हाम्रा 77 जिल्ला छन् भने 77 जिल्लाको फाइल बनाउने भनेको, अथवा 753 स्थानीय तह छन् भने ती पालिकाहरूको क्षेत्र बनाइयो भने त सिधै के भयो, भौगोलिक फाइलिङ, भूगोल अनुसारको बनाउने भनेको। प्रश्नले सिधै हामीलाई के भन्नु, प्रदेश अनुसार भिन्दा भिन्दै, पालिका अनुसार पनि हुन सक्यो, जिल्ला अनुसार, प्रदेश अनुसार जसरी बनाए पनि भिन्दा भिन्दै, क्षेत्र अनुसार भिन्दा भिन्दै बनाइयो भने त त्यो त सिधै के भयो, भौगोलिक भइहाल्यो नि त, भौगोलिक फाइलिङ भइहाल्यो। त्यो स्मरण गर्नेका अभिलेखका पिता भनेर चाहिँ कसलाई चिनिन्छ, यो अभिलेख सुरुवात गर्ने को हुन्, तिनै पिता हुन्। अथवा एक घन्टा पढौँला, एक घन्टा तपाईँका प्रश्न र उत्तरको डिस्कसन गरौँला, समय त्यसरी म्यानेज हुन्छ, त्यसरी सोध्ने नि ममताजी। ल ल यो जोनसन हुन् भन्ने कुरा धेरै साथीहरूले मिलाइसक्नु भएको छ। ल भेरी गुड। सामूहिक उद्देश्य प्राप्तिको लागि समसामयिक परिवेश तथा परिस्थिति अनुसार आफ्ना समर्थक तथा अनुयायीहरूलाई प्रभावित पारी आफ्नो शैक्षिक नेतृत्व उद्देश्य पूरा गर्नेतर्फ केन्द्रित गर्न सक्ने क्षमतालाई के भनिन्छ। ल यहाँ प्रश्न बुझ्नुहोस् है, प्रश्न बुझ्नुभयो भने उत्तर त तपाईँ मिलाइहाल्नुहुन्छ। उत्तर चाहिँ ल हेर्नुहोस्, सामूहिक उद्देश्य प्राप्ति अथवा समसामयिक परिवेश तथा परिस्थिति अनुसार आफ्ना समर्थक, आफूभन्दा तलका अरू समर्थकहरूलाई, होइन क्वेसन त तपाईँलाई चाहिँ लेख्नु पर्दैन, तपाईँको यो अहिलेको क्वेसन तपाईँको सेयर छ, फेसबुकमा छ, ट्विटरबाट जताबाट पनि पाउनुहुन्छ, तपाईँको चाहिँ एडमिट गरे भन्नुभएको छ ममताजी, तपाईँको एप्समा यो सेट पुरै गइसक्छ, तपाईँले यो क्वेसन लेख्नु पर्दैन, तपाईँले अटोमेटिक फेरि आफै टिक लाएर मिलो मिलेन हेर्न सक्नुहुन्छ, तपाईँको एप्समा जान्छ यो क्वेसन। अरूलाई चाहिँ नेतृत्व गर्ने हो कि यो भनेको, अरूलाई चाहिँ अगाडि राखेर, अरू चाहिँ प्रभावित पारेर आफू चाहिँ अगाडि बढ्ने, आफूले चाहिँ अरूलाई चाहिँ लिड गर्ने भन्न खोजेको, त्यो भनेको त सिधै के हो, शैक्षिक नेतृत्व। विषयगत शिक्षकहरूले ससाना समूह बनाई कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि। कति मिठो प्रश्न, ल हेर्नुहोस्, विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि के हो। अब ससानो समूह बनाएर छलफल गराउने, यो गुन्जा हो कि लक्षित समूह हो कि वाद विवाद हो कि प्यानल हो, तपाईँलाई यही उत्तर दिइसक्यो नि। ससानो बनाउने भनेकै सानो सानो बनाएर गुनगुन गुनगुन कुरा गर्ने, दुई दुईजना यसो तिन तिनजना कुरा गरेर गुनगुन कुरा गर्यो भने गुन्जा हुन्छ नि, त्यही हो है गुन्जा। कति मिठो प्रश्न छ, प्रश्न बुझ्नुभयो भने उत्तर 100% मिलाउनुहुन्छ। तलका मध्ये बाल बालिकाको मनोविज्ञान सम्बोधन हुने गरी शिक्षण गर्ने पद्धति कुन हो। बाल बालिकाको मनोविज्ञान पनि बुझेर कक्षा, अब यिनी बुझ्न पर्छ बाल बालिकाको मनोविज्ञान। कक्षा शिक्षण भनेको एउटा शिक्षकले पुरै जाने कक्षामा दिनैभरि वर्षैभरि पढाउने हो नि त कक्षा शिक्षण भनेको, होइन। बहुकक्षा भनेको बहु कक्षा, यसैले भनेको छ बहु, एउटा भन्दा धेरै कक्षा राख्ने हो बहुकक्षा शिक्षण। विषय भनेको आफ्नो विषय, एउटा कक्षामा गयो नेपाली पढाउनेले नेपाली पढायो, अर्को कक्षामा गयो नेपाली पढायो, अर्कोमा गयो नेपाली पढायो, त्यो विषय शिक्षक यो कुनै पनि होइन। भनेपछि यिनी तिनवटा शिक्षकहरू मध्ये कुनले यो मनोविज्ञान बुझेर त्यस अनुसार शिक्षण गर्छ होला भन्दाखेरि, अब बाल बालिकाको मनोविज्ञान बुझ्न सक्ने भनेको त होइन हो, धेरै साथीहरूले क भन्नुभएको छ, धेरै साथीहरूले क भन्नुभएको छ। ल क नै हो, क नै हो, किन किनभने
दिनैभरि एउटै कक्षामा बइयो भने त बालबालिकाको मनोविज्ञान बुझ्न सकिन्छ नि त, एक पिरियडमा गएर त के बुझ्ने? थुप्रै 40-50 जना विद्यार्थी छन् अथवा 40 जना विद्यार्थी छन् भने ए अब एक पिरियड 45 मिनट 1 घन्टामा त सबै बुझ्न भइँदैन नि त, पढाउन पर्यो, कोर्स पढाउन पर्यो हो। तर यो के हुन पर्यो? ग्रेट टिचिङ भन्छ नि त कक्षा शिक्षण। कक्षामा अब दिनैभरि पढाएपछि त पाठ्यक्रमलाई पनि लचिलो बनाउन सकिन्छ, समय पुगेन भने हामीले चाहिँ नेपाली पढाउँदै थियौँ विषयवस्तु पुगेन अथवा चाहिँ विद्यार्थीलाई अझै धेरै नेपालीमा सिकाउन पर्यो, कमजोर छन् भने इङ्ग्लिसको समय अलिकति लिएर पनि पढाउन सकिन्छ, लचिलो बनाउन सकिने, यी सबै यहाँ यसमा हुन्छ। यो हामीले पढिसकेपछि तपाईँ यसमा योबाट जस्तो प्रश्न आए पनि मिलाउनुहुन्छ, लाइसेन्स मात्रै हो, अन्य त प्रतिस्पर्धा हुन्छ होइन, अनि यो लाइसेन्समा केही प्रतिस्पर्धा छैन, परीक्षा दिने जति सबै पास हुन पाइने भनेकै यही हो। पाठ्यक्रम सिकाइको एक योजना हो। अब यो त तपाईँहरूले पाठ्यक्रम पढ्दै आउँदाखेरि चाइल्ड डेभलपमेन्ट पढ्दाखेरि कतिचोटि पढ्नुभयो यो प्रश्न त। पाठ्यक्रम सिकाइको एक योजना हो, सिकाइको योजना हो भनेपछि त हिल्डा ताबा हो, हिल्डा ताबा भन्दै पढ्नुभयो नि। यो भावनात्मक क्षेत्र अन्तर्गत ज्ञान बोध प्रयोग यो संज्ञान भावनात्मक र मनोक्रियात्मक भनेर बाँडेको छ, त्यस अन्तर्गत कुन पर्छ, भावनात्मक क्षेत्रका तह अन्तर्गत कुन पर्छ भन्ने कुरा यहाँ प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, संगठन गर्नु र चारित्रीकरण गर्नु, यी भावनात्मक क्षेत्रभित्र यो पर्छ। ज्ञानबोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन भन्नु नि यो। यो प्रश्न तपाईँले नपढे पनि मिलाउने प्रश्न है, यो प्रश्न तपाईँले चाहिँ नपढे पनि मिलाउने प्रश्न। किन? स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन? स्थानीय आवश्यकताको पाठ्यक्रम आवश्यकता पर्छ स्थानीय पाठ्यक्रम यो भन्ने चाहिँ कुन होइन भनेछ। ल हेर्नुहोस्, अब स्थानीय तहका सरकारवाला र संस्थाको क्षमता सक्षमता अभिवृद्धि गर्न, स्थानीय ज्ञान सिप र प्रविधिको विकास तथा विस्तार गर्न, स्थानीय स्रोत र साधनहरूको समुचित प्रयोग गर्न र पाठ्यक्रम निर्माण प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिन, अब यो मध्ये कुन कथन ठिक छैन भनेछ। अब यहाँ प्रश्नले के भनौँ, स्थानीय पाठ्यक्रम भनेको त स्थानीय तहमा निर्माण बनियो नि त, केन्द्रमा बनियो र केन्द्रलाई मूर्त रूप दिन, यी पाठ्यक्रम निर्माण गर्न केन्द्रमा निर्माण गर्न भनेको ए यसले सिधै गल यो त भएन। अरू त यिनी स्थानीय सरकारवाला सबैलाई चाहिँ चासो दिने प्रविधिहरू स्रोत साधन सबै भयो, स्टेटमेन्ट इज राइट, भेरी गुड, हो यसरी चाहिँ यो चाहिँ केन्द्रीकरण भनेपछि त यो केन्द्रलाई उसित त भएन, यो स्थानीय हुन पर्ने हो, त्यही भएर यो चाहिँ कथन ठिक छैन भन्ने कुरा यहाँ आयो। शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री तलका मध्ये कुन होइन? शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री यो मध्ये कुन होइन? शब्दकोश, पाठ्यपुस्तक, विषयगत लेख तथा रचना, अनुसन्धान प्रतिवेदन। पढाउँदाखेरि यो शिक्षण सिकाइ भनेको त पढाउँदा प्रयोग गरिने स्रोत साधन स्रोत तथा सन्दर्भ सामग्री यो कुन होइन पढाउँदा प्रयोग गर्ने? ल हेर्नुहोस्, प्रश्न बुझ्नुभयो भने त उत्तर त कन्फर्म मिल्नुभयो। ओहो, तपाईँ चाहिँ यहाँ प्रश्न बुझ्नु भएन अलिकति, यसो हेर्दाखेरि हो हामी हो यहाँनिर गएर के हुन्छ नि हामी यस्तै झुक्किन्छ कि। शिक्षण सिकाइका क्रममा प्रयोग गरिने स्रोत र सन्दर्भ सामग्री, यहाँ मुख्य सामग्री भने छैन स्रोत र सन्दर्भ सामग्री, अन्य सामग्रीहरू कुन होइन पढाउँदाखेरि तपाईँले नबुझेका कुराहरू तपाईँले चाहिँ पढाउँदै हुनुहुन्छ पाठ होइन, तपाईँले चाहिँ पाठ पढाउँदै हुनुहुन्छ कक्षामा गएर पाठ पढाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले केही नयाँ कुरा जान्न मन लाग्यो, नयाँ कुराहरू चाहिँ त्यससँग सम्बन्धित खोज्न मन लाग्यो भने त अब यहाँ त्यहाँ के हेरिन्छ यसमा यहाँ कुन होइन भनेछ कि। यहाँ शिक्षण पाठ्यपुस्तक त यही पाठ्यपुस्तकका आधार र पाठ्यक्रमका आधारमा पढाइन्छ नि त, यो त मेन भयो कि, यो त पाठ्यपुस्तक त यिनी अरू सबै यिनी स्रोत सामग्री हुन् यिनी स्रोत सबै स्रोत सामग्री हुन्, यहाँ कुन होइन भनेछ नि त। जस्तै तपाईँले चाहिँ शब्दकोश नेपालीको अर्थ बुझ्नु भएन भने शब्दकोश खोज्नुहुन्छ, नेपाली त पाठ पढाउँदै हुनुहुन्छ, पुस्तक त तपाईँले पढाउनु भएको छ, तपाईँको हातमा पुस्तक छ, त्यही पुस्तक पढाउँदै गर्दा तपाईँलाई चाहिँ प्रयोग गर्ने अन्य के हो, कुनै लेख रचनाहरू अनुसन्धानका केही प्रतिवेदन छ भने त्यो चाहिँ सबै प्रयोग गरिन्छ, यो चाहिँ पुस्तक गरिन्न, यो त एउटा साधन हो, यो सन्दर्भ सामग्री होइन। यति बुझ्नु होइन कि तपाईँले, सन्दर्भ सामग्री भनेछ नि त, यो सन्दर्भ सामग्री होइन, यो त साधन हो, पाठ्यपुस्तक एउटा साधन हो, पाठ्यक्रम साध्य हो, सन्दर्भ पुस्तक त त्योभन्दा अलगका हुन् भन्ने कुरा के। ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप
2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को नेपाली विषयको लागि पाठ्य घण्टा कति छुट्याइएको छ नेपाली अब हामीले चाहिँ 76 अनुसार यो पाठ्यक्रम प्रारूपमा यो सबै पढ्न पर्छ नेपालीलाई 4-5 मा कति पाठ्य घण्टा 32 घण्टा यो 32 घण्टा पढाइयो भने एक पाठ्य घण्टा हुन्छ 32 घण्टा पढेपछि एक पाठ्य घण्टा हुन्छ है यो सम्झिनेवाला यही सोच्छ यो त धेरै जसो यो प्रश्न सोध्छ पठन पाठनमा खर्च भएको कति घण्टा बराबर एक पाठ्य घण्टा हुन्छ भनेर सोध्छ तपाईलाई प्रश्न सोध्दै यो पनि जान्नु पर्छ पठन पाठनमा खर्च भएको 32 घण्टा बराबर एक पाठ्य घण्टा रहेछ भने अब त नि कति होला नेपालीको लागि नेपालीको लागि ल धेरै साथीहरुले त यो त कन्फर्म मिलाउनु भयो ग भन्नु भएको छ ए ग 5 पाठ्य घण्टा 5×32 बराबर 160 घण्टा हैन त्यति पढाउन पर्ने रहेछ भन्ने कुरा यसले जनायो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्यांश कति हो नेपाली विषय भएछ विषय है 9-10 मा पनि नेपालीको सबैको 5 एकदमै गुड ल भेरी गुड शैक्षिक सामग्री त्यस्ता सामग्री हुन् जसले सिकाएको त्रिकोणात्मक प्रक्रिया प्रेरणा वर्गीकरण र क्रियाकलापलाई सहयोग पुर्याउँछ यो भनाइ कसको होइन प्र्याक्टिकल हुनेको पनि यही हो सामाजिकको र ऐच्छिक प्रथम द्वितीय तृतीयको 4-4 हुन्छ अरू सबैको चाहिँ 5-5 हुन्छ यो डिटेल त तपाईँ हामी पाठ्यक्रम पढ्दाखेरि तपाईँ छर्लङ्ग हुनुहुन्छ त्यसमा केही समस्या आउँदैन तपाईँ पढ्दै जाँदाखेरि यो चाहिँ पाठ्यक्रम प्रारूप पढ्दै गर्दा पाठ्यक्रमबाट त 5 प्रश्न आउँछ सबभन्दा महत्त्वपूर्ण हो महत्त्वपूर्ण यो लाइसेन्सभरिमा सबभन्दा महत्त्वपूर्ण एकाइ भनेकै त्यही पाठ्यक्रम हो पाठ्यक्रम र सिकाइ सहजीकरण 5 प्रश्न सोध्दैछु एउटै पाठबाट एउटै पाठ राम्ररी जान्ने हो भने 5 मिलाउन सक्ने सम्भावना हुन्छ ल सिबी गुडले भनेका हुन् है यो परियोजनामा आधारित सिकाइको प्रमुख भूमिका कसको हुन्छ परियोजनासँग सिकाइ हुने प्रमुख भूमिका कसको हुन्छ परियोजना परियोजनामा आधारित सिकाइ ल यहाँ सुन्नुहोस् है प्रश्न बुझ्नु होला परियोजनाहरू गर्ने आफूले काम गरेर सिक्ने के आफैले परियोजना भनेको त आफूले बनाउने हो विभिन्न डाटाहरू सङ्कलन गर्ने परियोजना कार्यहरू गर्ने परियोजना गर्दै आफैले गर्दै सिक्ने यहाँ को हुन्छ विद्यार्थी शिक्षक विद्यालय प्रधानाध्यापक गर्दै सिक्ने भनेको त शिक्षकले आफूले किन सिक्न पर्यो सिकाउने त विद्यार्थीलाई परियोजना कार्य गर्न दिने मार्गदर्शक हुने विद्यार्थीले सिक्छ यी परियोजनामा आधारित भनेपछि त यहाँ विद्यार्थीको भूमिका हुन्छ शिक्षक चाहिँ मार्गदर्शक हुने